OSR Digital, entertaining the nation. जिंदगी को हंगाबाट छरिसकेको छु म, जिउँदो जस्तै देखिएनी, भित्र भित्री मरिसकेको छु म। नसोधा भो चिल्ली मा किन गाँजा भरेको, ए नसोधा भो चिल्ली मा किन गाँजा भरेको। तिम्रो याद आउँछ र हो निर्माया बरर आँसु झरेको, तिम्रो याद आउँछ र हो निर्माया बरर आँसु झरेको। भन्थ्यो सजिएर तिम्रो नै डोलीमा, फरक गर्यौ नि निर्माया व्यवहार र बोलीमा। हो जान्छु भन्थ्यो सजिएर तिम्रो नै डोलीमा, फरक गर्यौ नि निर्माया व्यवहार र बोलीमा। नसोध भो ए नसोध भो चिल्लीमा किन गाँजा भरेको, नसोध भो चिल्लीमा किन गाँजा भरेको। तिम्रो याद आउँछ र हो निर्माया बरर आँसु झरेको, तिम्रो याद आउँछ र हो निर्माया बरर आँसु झरेको। खण्ड भो प्रतिबिम्ब ऐना फुटेर, आफैसँग टाढा छु तिम्रो साथ छुटेर। ओ खण्ड खण्ड भो प्रतिबिम्ब ऐना फुटेर, आफैसँग टाढा छु तिम्रो साथ छुटेर। नसोध भो नसोध भो चिल्लीमा किन गाँजा भरेको, नसोध भो चिल्लीमा किन गाँजा भरेको। तिम्रो याद आउँछ र हो निर्माया बरर आँसु झरेको, तिम्रो याद आउँछ र हो निर्माया बरर आँसु झरेको। सन्चोले सताइरहन्छ मेरो मन र तनलाई, पीडाले म चिच्याएको था छ तिम्रो भगवानलाई। ओ बिसन्चोले सताइरहन्छ मेरो मन र तनलाई,
पीडाले मचिच्याएको था छ तिम्रो भगवानलाई नसोध भो चिल्लेमा किन गाजा भरेको नसोध भो चिल्लेमा किन गाजा भरेको तिम्रो याद आउँछ र हो निर्माया बरर आँसु झरेको तिम्रो याद आउँछ र हो निर्माया परर आँसु झरेको तिम्रो याद आउँछ र हो निर्माया परर आँसु झरेको तिम्रो याद आउँछ र हो निर्माया परर आँसु झरेको अभियुक्त शिवभक्त कुस्नेलीको सामाजिक आचरण साक्षी प्रमाणहरू समेतले देखाएअनुसार गाजा नै बेचबिखन गर्ने त्यस्तो बदनियत त देखिएन। तर पनि नेपालको विद्यमान कानूनले प्रतिबन्ध लगाएको गाजा सेवन गर्ने गरेको र आफूसँग राख्ने गरेको भने देखियो। तरै पनि अभियुक्तको अर्को राम्रो पक्ष भनेको प्रहरीले छापा मार्दा नभागेर उल्टै सहयोग गरेको देखियो। अब फैसला सुनाउनु अघि अभियुक्तले आफ्नो भन्नुपर्ने केही छ कि श्रीमान हजुरले भाग्ने कुरा गर्नुभयो, म त प्रेममा परेको मान्छे, प्रेममा परेको मान्छे पनि भाग्छ र श्रीमान। सायद हजुरहरू पनि प्रेममा पर्नुभयो होला, नपरेको भए प्रेममा पर्नुहोस् न है। कानुनको प्रेममा पर्नुहोस्, पीडितहरूको पक्षको प्रेममा पर्नुहोस्, आदरणीय प्रहरी साथीहरू वर्दीको प्रेममा पर्नुहोस्, आफ्नो कर्तव्य निष्ठाको प्रेममा पर्नुहोस्, आदरणीय पत्रकार साथीहरू सत्यको प्रेममा पर्नुहोस्, देश माटो अनि आँसुको दहमा डुबिरहेका हरेक नेपालीहरूको प्रेममा पर्नुहोस् न। अनि कहाँ भाग्न मन लाग्छ र, म एउटा केटीको प्रेममा परेको मान्छे त भागिनँ। भगवान् श्री पशुपतिनाथ, भगवान् श्री गौतम बुद्धको यस्तो अनुकम्पा होस् कि हरेक नेपालीहरू देशको प्रेममा परुन्, एक अर्काको प्रेममा परुन्, ताकि यो देश छोडेर भाग्नै मन नलागोस्। श्रीमान, मैले गरेको कसुरको लागि कानुन बमोजिम सजाय भोग्न तयार छु, अदालत समक्ष आत्मसमर्पण गर्दछु।